यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। महिलाको हक अधिकार सम्बन्धी कानूनलाई थप पुनरावलोकन गर्नुपर्ने जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथि संसदमा छलफल। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 3 दिने चीन भ्रमणका क्रममा बेजिङमा र रूसले क्राइमियामा भण्डारण गरी राखेको विस्फोटक पदार्थ विस्फोट हुँदा 1 जनाको मृत्यु। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको हिजोको बैठकमा जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथिको छलफलमा सांसदहरूले महिलाको हक अधिकार सम्बन्धी कानूनलाई थप पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। सांसदहरूले प्रत्यक्ष निर्वाचनमा बढ़ीभन्दा बढ़ी महिलालाई दलहरूले उम्मेद्वार बनाउने हिम्मत गर्नुपर्नेमा पनि जोड़ दिनु भएको छ। सांसदहरू निरुदेवी पाल, खगराज अधिकारी, दुर्गा पौडेल, सत्या पहाड़ी, दिव्यमणि राज भण्डारी, विमला विश्वकर्मा, गणेश कुमार पहाड़ी, नारायण खतिवड़ा, विद्या भट्टराई, रामकुमारी चौधरी, पवित्रा निरौला खरेल, विमला विक, आशा कुमारी विक, सरिता कुमारी गिरी, तेजुलाल चौधरी, मन कुमारी हेजिसी लगायतले छलफलमा भाग लिनुभएको थियो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द शर्मा कोइरालाले कानूनले भन्दा पनि राजनीतिक दलको इच्छा शक्तिले महिलालाई निर्वाचनमा उम्मेद्वार बन्न प्रेरित गर्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा मन्त्री कोइरालाले निर्वाचनमा महिला सहभागिता बढ़ाउन कानूनमा भएका कमजोरीहरू सच्याएर अघि बढ़न सरकार तयार रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका आदिवासी जनजातिको हकहितको संरक्षण र सम्वर्धन तथा सांस्कृतिक पहिचानको सवालमा आफू सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। 28औं विश्व आदिवासी दिवसका अवसरमा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले आदिवासी जनजातिको पहिचानलाई संरक्षण गर्दै उनीहरूलाई राज्यको मूलधारमा ल्याई कुनै पनि किसिमको अवसरबाट वञ्चित हुन नदिन सबैले मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का गैराती जनवादी गणतन्त्र चीन भ्रमणमा जानु भएको छ। चीनका विदेश मामिला मन्त्री एवं स्टेट काउन्सिलर वाङ यीको निमन्त्रणामा यही साउन 24 देखि 26 गतेसम्म चीनको मन्त्री खड्का चीनको भ्रमणमा जानु भएको हो। मन्त्री खड्का र समकक्षी यी बीच यही साउन 25 गते अर्थात आज चीनको छिङदाओमा आफ्नो प्रतिनिधि मण्डलको नेतृत्व गर्दै द्विपक्षीय वार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। विदेश मन्त्री वाङ यीले मन्त्री खड्का र प्रतिनिधि मण्डलका सदस्यको सम्मानमा रात्रि भोजको आयोजना गर्नुहुनेछ। मन्त्री खड्का 3 दिने भ्रमण पूरा गरी साउन 26 गते काठमाडौँ फर्किनुहुने मन्त्रालयले जनाएको छ। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *14 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। अब बाँकी समाचार। नेकपा एमाले आगामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि हिजो निर्वाचन आयोगमा दल दर्ता गराएको छ। महासचिव शंकर पोखरेल सहित नेता र कार्यकर्ताको टोली आयोगको कार्यालयमा पुगी एमाले दल दर्ताका लागि आवेदन दिएको हो। आगामी मक्सिर 4 गते निर्वाचन तोकिएपछि आयोगले दल दर्ताका लागि खुल्ला गरेको हो। निर्वाचन आयोगले यसअघि अपनाइएका असल अभ्यासलाई आत्मसात गरी बढ़ीभन्दा बढ़ी जनताको सहभागितामा निष्पक्ष, विश्वसनीय, मितव्ययी र भयरहित ढंगबाट आम निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। आयोगद्वारा हिजो आयोजित स्थानीय तह निर्वाचन 2079 निर्वाचन प्रचार प्रसार तथा मतदाता शिक्षा कार्यक्रमको प्रगति समीक्षा गर्ने क्रममा आयोगले निर्वाचनका क्रममा यसअघि प्राप्त राय सुझाव, प्रतिक्रिया र असल अभ्यासलाई समेटेर ऐतिहासिक रूपमा निर्वाचन सफल बनाउने दृढ़ता व्यक्त गरेको हो। आयोगले गत स्थानीय तहको निर्वाचनमा दुर्गम गाउँ बस्तीका अशिक्षित जनताको तुलनामा शहरी क्षेत्रका शिक्षित जनताबाट मतदान कम भएकोमा चिन्ता व्यक्त गर्दै त्यसतर्फ जिम्मेवार आम संचार माध्यमको ध्यान जानुपर्नेमा जोड़ दिएको छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले समय अवधि कम भएकाले गत स्थानीय तहको निर्वाचनमा सोचे जति काम गर्न नसकिएको स्पष्ट गर्दै यसअघिका राम्रा पक्षलाई समेत समेटेर आगामी मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सरल सहज र मितव्ययी ढंगबाट सम्पन्न गर्ने दृढ़ता व्यक्त गर्नुभयो। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धि बहादुर केसीले पहुँचका आधारमा मतदाता शिक्षाका सामग्री उत्पादन र सम्प्रेषण गर्ने माध्यमको छनौट गर्नुपर्ने धारणा राख्नुभयो। कार्यक्रममा सरकारी संचार माध्यम सम्बद्ध निकायका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। अब के अन्तर्राष्ट्रिय समाचार। रूसले आफ्नो भूभागमा जोडेको क्राइमिया प्रायद्वीपमा भण्डारण गरी राखिएको बारूद सहितको सशस्त्र सामग्री विस्फोट भएका छन्। रूसी पर्यटकहरूको प्रमुख पर्यटकीय गन्तव्य रहेको क्राइमियामा कुल 12 विस्फोट भएको प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। विस्फोटन युक्रेनले गराएको हुन सक्ने प्रारम्भिक आकलनको खण्डन गर्दै रूसले प्राविधिक गडबडीका कारण विस्फोट भएको बताएको छ। विस्फोटमा हालसम्म 1 जनाको मृत्यु हुनका साथै थप केही घाइते भएको जनाइएको छ। रूसले क्राइमियालाई युक्रेनबाट अलग्याएर सन् 2014 मा आफ्नो भूमिमा गावेको थियो। छिमेकी भारतको बिहार राज्यका मुख्यमन्त्री नीतीश कुमारले प्रधानमन्त्री नरेन्द्र मोदी र उहाँको दल भारतीय जनता पार्टीसँगको सत्ता साझेदारी टुंग्याएको घोषणा गर्नुभएको छ। आफ्नो पार्टीको संसदीय दलको बैठकपछि जनता दल युनाइटेडका नेता नीतीश कुमारले मुख्यमन्त्री पदबाट राजीनामा दिनुभएको छ। भारतीय जनता पार्टीले धोका दिएको र आफ्नो पार्टी फुटाउने षड्यन्त्र गरेकाले पछिल्लो निर्णय लिएको उहाँले बताउनु भएको छ। हिजै लालू प्रसाद यादव नेतृत्वको आरजेडी, भारतीय कांग्रेस आई, वामपन्थी दल सहित 164 सांसदको समर्थनमा आगामी मुख्यमन्त्रीका लागि गठबन्धनका तर्फबाट उहाँले राज्यपाल समक्ष दावी पनि प्रस्तुत गर्नुभएको छ। अर्को कार्यकालका लागि महागठबन्धनका मुख्यमन्त्रीका रूपमा नीतीश कुमारले आज अपराह्न शपथ ग्रहण गर्नुहुने भारतीय संचार माध्यमहरूले उल्लेख गरेका छन्। देशभर आंशिकदेखि सामान्य बदली रही बिहान बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गैराती काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा अधिक वर्षा भएको पनि विभागले जनाएको छ। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थान साथै अन्य भागका थोरै स्थान र प्रदेश 1 बागमती, गण्डकी प्रदेशका 1-2 स्थानमा अधिक वर्षा हुने पनि जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 30 देखि 32 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। महिलाको हक अधिकार सम्बन्धी कानूनलाई थप पुनरावलोकन गर्नुपर्ने जरूरी सार्वजनिक महत्वको प्रस्तावमाथि संसदमा छलफल। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का 3 दिने चीन भ्रमणका क्रममा बेजिङमा र रूसले क्राइमियामा भण्डार गरी राखेको विस्फोटक पदार्थ विस्फोट हुँदा 1 जनाको मृत्यु। यसका साथै 9 बजेको समाचार यही सकिन्छ। अब यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।